दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार म महानन्द तिमिलसिना र हाम्रा साथमा हुनुहुन्छ गुरु कुशराज नेउपाने गुरुलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु धन्यवाद नमस्कार र संस्कृत सरसियस युट्युब च्यानलमा हामी जोडिएका छौँ यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले सब्सक्राइब गर्नुहोला र यहाँ आउने भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ र हामी प्रश्नोत्तरकै सिलसिलामा छौँ यहाँहरूको जिज्ञासा गुरु समक्षमा प्रस्तुत गरिरहेको छु र गुरुले उत्तर दिइरहनु भएको छ र यस क्रममा भोजराज अधिकारीको जिज्ञासा रहेको छ एकदिष्ट पनि गर्न सकिएन र महालय श्राद्ध आश्विन पितृपक्षसम्म पनि गर्न सकिएन नसकिए कहिलेसम्म कसरी गर्दा हुन्छ भन्नुभयो उहाँले अब एकोदिश दिशी गर्न सकिएन तपाईँले जुन प्रश्नकर्ताले प्रश्न गर्नु के कारणले सकिएन त खुलाउनु भएको छैन जुन कारणले नसकिएको भए तापनि अब एकोदिश दिशी गर्न सकिएन भने त्यसका विधान के छ भनेदेखि जुन श्राद्ध तिथिमा गर्न सकेन त्यसको श्राद्ध आगामी एकादशी पनि मूलत कृष्ण पक्षको एकादशीमा गर्नुपर्छ कृष्ण पक्षको एकादशीमा भएन भने शुक्ल पक्षको एकादशी पनि गर्नुपर्छ अनि त्यसमा भयो भने औँसीमा पनि गर्नुपर्छ त्यसमा पनि भएन भने त्यही तिथिको एक महिनापछि त्यही मृत तिथिकै एक महिनापछि तिथिमा गर्न सकिन्छ यी तिनवटा प्रावधान छ <laughs> यी तिनवटा प्रावधान पनि सकिएन भने कुनै पनि एकादशीमा जहिले गर्न सकिन्छ तैले एकादशीमा एकादी छुटेको एक श्राद्ध गर्ने विधान छ छुटेको एकादशी एकादशी श्राद्ध गर्ने विधान मुख्यत कृष्ण पक्षको एकादशीमा कृष्ण कृष्णपक्षको एकादशी आएको छैन पहिले शुक्ल पक्ष आउँछ भने शुक्ल पक्षको एकादशीमा यी दुईवटा भएर भने औँसीमा त्यसमा पनि भएन भने अर्को महिनाको त्यही तिथिमा भनिएको छ अब यो एक महिना पनि गुज्रिएपछि चाहिँ कुनै पनि एकादशीमा त्यो छुट्टीको श्राद्ध गर्नुपर्छ जहाँसम्म महालयको कुरा छ महालयको कुरामा चाहिँ के छ चा भनेदेखि हामीले तिथिमै महालय गर्नुपर्छ तर तिथिमा महालय गर्न नसक्ने प्रावधान पनि हुन्छन् कहिलेकाहीँ तिथिमा महालय श्राद्ध गर्न सकिएन भने महालय श्राद्धलाई चाहिँ पाँचवटा तिथि तोकिएका छन् एउटा भरिणी नक्षत्र भरिणी नक्षत्र जुन तिथिमा पर्छ त्यस तिथिमा गर्न सकिन्छ व्यतिपारी जुन जुन तिथिमा पर्न सक्छ त्यसमा गर्न सकिन्छ अनि अष्टमी द्वादशी औँसीमा गर्न सकिन्छ र यी कुरा गर्दा गर्दै गर्दा गर्दै पनि औँसीसम्म पनि गर्न सकिएन भने महालयका औँसी सिद्धिएपछि नौरथाका पञ्चमीसम्म नौरथाका पञ्चमीसम्मलाई गौणकाल महालयको गौणकाल मानिएको छ मुख्य काल चाहिँ औँसीमा सिद्धि हो त्यो औँसीसम्म पनि शाद्ध गर्न सकिएन भने गौरकालको महालय मानिन्छ पञ्चमीसम्ममा पञ्चमीसम्मका तिथिमा गर्नुपर्छ छ त्यसमा विवाद दुई सय दिन श्राद्ध गर्नु हुँदैन निषेध तिथि भनेर निषेध गरिएको छ प्रतिपदा भए पञ्चमीसम्म भने तापनि प्रतिपदालाई छोडेर द्वितीय तृतीय चौथी पञ्चमी यदि चार दिनमा शाद्ध गर्न सकिन्छ यी चार दिनमा नौ रकै अष्टमीमा गर्न सकिन्छ नवरथाको अष्टमी गर्न सकेन भने नौरथाकै द्वादशी यादन गर्न सकिन्छ त्यो द्वादशी गर्न सकेन भने फेरि भरणी र नक्ष व्यतिर खोज्न सकिन्छ है पात्रमा र यसरी कार्तिक मसान्तभित्रमा महालय श्राद्ध गर्नै पर्छ भनिएको छ कार्तिक मसान्तमा गर्न सकिएन भने चाहिँ अब निर्णय सिन्धुले एउटा वाक्य दिएको छ दुरो अश्वस्य भन्ने मन्त्र दिएर मौसिर एक गतेसम्म श्राद्ध गर्न सकिएन भने त्यो मन्त्र चाहिँ दस महिनासम्म जपेर अर्को महाले गर्नुपर्छ नत्र भने पितृहरू रुष्ट भएर जान्छन् भ्या छ त्यसमा हाम्रो अहिले भर्खरै आमोदवर्धन आचार्य भएको छ शिवराज आचार्यको पुत्र हो उहाँ पनि ठुलो विद्वान हुनुहुन्छ उहाँले लेख्नु भएको छ होइन दुर्वश्यस्य मन्त्र चाहिँ ऋग्वेदीहरूको भएको हुनाले हामीले जप्नु हुँदैन भन्ने कुरा प्रस्ताव ल्याउनु भएको छ उहाँले तर त्यस्तो जप्नु हुँदैन भन्ने कुरामा चाहिँ अब अरूतिर कहीँ त्यस्तो वचन देखिएको छैन अब निर्णय सिन्धमा लेखेको यस्तो भए तापनि कात्यायन पद्धतिका मान्छेहरूले चाहिँ यो मन्त्र जप्नु हुँदैन भन्ने कुरा कहीँ पाइएको नभएको हुनाले यो मन्त्र जप्नुपर्छ जस्तो लाग्छ मेरो धारणामा चाहिँ र कार्तिकमा शान्तभित्रमा श्राद्ध गर्नैपर्छ तिथि हेरेर र नत्र भने त्यो मन्त्र जप्नुपर्छ भन्ने नै वचन धेरै ठाउँमा पाइएको छ म पनि त्यसलाई चाहिँ स्वीकार गर्छु तर आमोद वर्धन आचार्य चाहिँ ऋग्वेदीहरूको मन्त्र हामीले जप्नु हुँदैन भन्नुभएको छ तर त्यसमा खासै प्रमाणहरूतिर नआएको भने यसमा छलफल गर्न आवश्यक छ यति भनेपछि तपाईँलाई स्पष्ट हुन्छ होला जस्तो लाग्छ मलाई हजुर धन्यवाद हुन्छ अर्को जिज्ञासा नाम उल्लेख गर्नुभएको छैन हाम्रो स्वर श्राद्ध चतुर्दशी तिथि परेको छ तर चतुर्दशी तिथिमा श्राद्ध गर्नु हुँदैन भन्छन् त्यही भएर अघिपछि कहिले गर्दा हुन्छ भनिदिनु होला भन्नुभयो म यस अनि मेरो थुप्रै भिडियो मैले कुरा गरेको छु अहिले पनि गरेँ तपाईँलाई मैले अहिले यो वाक्य पनि भनिसकेँ कि चाहिने मान्छेको श्राद्ध चतुर्दशीमा गर्नु हुँदैन महालय श्राद्ध तिथि श्राद्ध गर्नु हुन्छ महालयकै चतुर्दशीमा मृत्यु भएको रहेछ भने एकबारम्बिधिले तिथि श्राद्ध गर्नु हुन्छ तर महालय श्राद्ध चाहिँ गर्नु हुँदैन किनभने ऋषिहरूले महा चतुर्दशीको तिथिलाई चाहिँ सश्रादी यात्रा चतुर्दशी श्राद्ध गर्नुपर्छ भनेका छन् र अरू श्राद्ध गरियो भने दोषै लाग्छ भनेका छन् त्यसैले हामीले त्यो चतुर्दशीमा मृत्यु मृत्यु हुने मान्छेको श्राद्ध चाहिँ अब अष्टमी द्वादशी औसीता छँदैछन् तिथिहरू अष्टमी भन्दा पहिले यदि व्यतिपात योग र भरणी नक्षत्र आयो भने ती व्यतिपात योग र भरणी नक्षत्र आएको बेला गर्नुपर्छ ती परेन भने अष्टमीका दिन गर्नुपर्छ अष्टमीमा दिन गर्न सकिएन भने थुन्यो भने द्वादशी गर्न पाइन्छ त्यो पनि थुन्यो भने औँसी गर्न पाइन्छ त्यस कारण सेवा निधन भएका मान्छेको पहिलो वार्षिक त औँसी दिन गर्नु पऱ्यो वार्षिक साथ सेवा दिन गरेपछि पहिलो महालय साथ चाहिँ औँसी दिन गर्नु पर्यो तर दोस्रो वर्ष तेस्रो वर्ष भए चाहिँ एकोशी शाद्ध नगरी पनि महालय श्राद्ध गर्न सक्ने विधान भएको हुनाले तपाईँले पहिलो वर्ष चाहिँ चतुर्दशीको दिन वार्षिक श्राद्ध गरेर औँसीको दिन महालय गर्नुपर्छ अब अरू दोस्रो तेस्रो वर्ष चाहिँ चतुर्दशीमा दिनै एक पार्वण विधिलाई श्राद्ध गर्नुपर्छ र अष्टमी द्वादशी औँसी अथवा व्यक्तिपात योग र भरणी नक्षत्रमा तपाईँ गर्न पाउनुहुन्छ महालय श्राद्ध यो आमा बाउका मृत तिथिमा गरिने श्राद्ध बडो सजिला छन् महालय श्राद्ध अप्ठ्यारो पनि छ तर महालय श्राद्ध सजिलो यसमा छ कि त्यसमा तिथिको विकल्प छ त्यसरी विकल्प दिएका तिथिमध्ये कुनै तिथिमा गर्नु हो भने महालय श्राद्ध पुरा हुन्छ हजुर हवस् हुन्छ अर्को जिज्ञासा गोपाल सापकोटाको चाहिँ छ ज्वाइँले महालय श्राद्ध सासु ससुराको गर्दा कसरी कुन विधिबाट गर्न सकिन्छ ससुराको तिथिमा महालय विधि बताइदिनु होला भन्नुभएको रहेछ अब ससुराको ससुराको महालय श्राद्ध नगरे भने चाहिँ तिथि श्राद्ध ससुराका सन्तान छैनन् भने तिथि श्राद्ध चाहिँ गरिदिने सासु ससुराको तिथि श्राद्ध चाहिँ अथवा अस्पथ ससुरा मेरा ससुरा ससुराकै नाउँबाट ज्वँभरै साध ससुराका छोराहरू छैनन् भनेदेखि ज्वँले नै गर्न सकिन्छ तर महालय श्राद्ध चाहिँ नगरे पनि केही फरक पर्दैन किनभने महालय चाहिँ महालय uh, बाउकै महालयमा चाहिँ ससुरालाई पिण्ड दिने व्यवस्था भएको हुनाले तपाईँले ससुराको छुट्टै महालय नगरे पनि केही आपत्ति छैन तर तिथि श्राद्ध चाहिँ सासु ससुराको तिथि तिथिश्राद्ध चाहिँ कोही छैनन् भनेदेखि ज्वाइँले तिथि श्राद्ध गरिदिनै पर्छ महालय श्राद्ध चाहिँ पिताजीकै महालयमा ससुरालाई पिण्ड दिएर गर्न सकिने हुनाले एकोदिष्ट एकदिष्टमा पिण्ड दिने हुनाले महालय श्राद्ध गर्नु पर्दैन नगरे आपत्ति छैन तर तिथि श्राद्ध मात्रै गरिदिनुपर्छ हजुर हुन्छ बिमला लामी छानेको जिज्ञासा मेरो पिताजीको तिथि चतुर्दशी हो हाम्रो गुरुले यही तिथिमा श्राद्ध गर्नुपर्छ धर्म सिन्धुमा यही छ भनेर मैले पनि सोही अनुसार गरेको छु हजुरहरू हुँदैन भन्नुहुन्छ के गर्ने होला गुरुजी भन्नुभयो छ अब अब आफै आफ्नै गुरुले भनेको तपाईँले मान्नुभएको छ त्यो यदि गुरुले भनेको ठिक रहेछ भने गुरुलाई पनि जस जान्छ तपाईँलाई पनि जस जान्छ गुरुले भनेको ठिक रहन्छ भने गुरुलाई दोष लाग्छ तपाईँलाई दोष लाग्दैन तर चतुर्दशी तिथिमा मरेका मृत्यु मान्छे भएका मान्छेको महालय सादा चतुर्दशीमा हुँदैन भनेर धर्मसिन्धुमा स्पष्ट लेखेको छ कुन धर्मसिन्धुमा उहाँले भन्नुभयो धर्मसिन्धुमा लेखेको छ भनेर धर्मसिन्धुमा स्पष्टसँग महालय चाहिँ चतुर्दशीमा मरेका मान्छे महालय चतुर्दशीमा हुँदैन पूर्णिमा मरेका मान्छे महालय पूर्णिमा आइदिनु हुँदैन भनेर स्पष्टसँग लेखिएको छ त्यस उहाँको धर्मसिन्धु हेरेर लाउनुहोस् एकचोटि उहाँलाई एकचोटि पुनर्विचार गरेर लाउनुहोस् तपाईँले चतुर्दशीको महालय चाहिँ चतुर्दशीमा गर्नु हुँदैन म अहिले पनि भन्छु र धेरैजना मान्छेले त्यो भन्छ धेरैजना चतुर्दशीमा मृत्यु हुनेको महालय चतुर्दशीमा गर्नु हुँदैन अघि पनि मैले भने व्यक्तिपात योग पारेर भवि नक्षत्र पारेर गरेको तिथिमा अष्टमी द्वादशी र औँसीमा गर्नुपर्छ चतुर्दशीमा सर्वथा हुँदैन तपाईँ त्यो जसले भन्नुभयो उहाँलाई फेरि एकचोटि पुनः सोध्नुहोस् र परीक्षण गर्नुहोस् हस् हुन्छ होइन यहाँ उहाँले चाहिँ महालयको चतुर्दशी भन्नुभएको छैन पिताजीको तिथि चतुर्दशी हो मात्रै भन्नुभएको रहेछ तिथि चतुर्दशी भएपछि जुन चतुर्थीमा मरे पनि उहाँले महालयको गराउनु भयो हुन्छ ईश्वर गौतमको अर्को जिज्ञासा छ जुठो लागेको एघार दिनमा पूजा गर्न हुन्छ भनेर कुन शास्त्रमा लेखेको छ बताइदिनु होला भन्नुभयो धर्म सिन्धुमा अथ अथ एकादश कृत्यम भन्ने पाठ छ त्यसमा हेर्नु होला तपाईँले थाहा पाए हुन्छ एघार दिनका दिन दस रात्री दश शुद्ध विप्रो भन्या छ दस दिनपछि विप्रोको शुद्धि हुन्छ त्यसै दस दिनपछि शुद्धि भएर नै एकादशी एघार दुई दिन एघारौँका कामहरू गरेको हो त्यस कारण एघारौँका दिन पूजा गर्नुहुन्छ त्यो धर्मशास्त्रमा धर्मसिन्धुले स्पष्ट बताएको छ हामी कहाँ केही मान्छेले धर्म सिन्धु र निर्णय सिन्धुका कुरालाई यिनीहरू हुन् हाम्रा कुरा होइनन् हाम्रा शास्त्र होइनन् भन्ने किसिमको भनाइ छ होइन तर धर्मसिन्धु र निर्णय सिन्धु जस्ता व्यापक किसिमले व्याख्या गरेका धर्मग्रन्थका किताबहरू कुनै पाइँदैनन् पनि त्यसमा एघार दिनका दिन श्राद्ध गर्नुहुन्छ ए पूजा गर्नुहुन्छ किन भनेको छ भनेदेखि एघार दिनका दिन दिना दिना दस रात्रिपछि जुसो सुद्धिन्छ कालसुद्धिले जुसो सिद्धिने हुनाले एघार दिन दिन पूजा गर्नुहुन्छ र त्यो कुरा स्पष्ट रह लेखिएको छ हेर्नुहोला होला हुन्छ र यसपछि अर्को जङ सूचिकारले लेख्नुभएको ले रहेछ बाहुनले अरू जातिसँग विवाह गर्न नमिल्ने कारण के रहेछ भन्न मिल्छ कि भन्नुभएछ होइन तपाईँले त उल्टो अरू बाहुनले चारै जातिसित बिहा गर्न मिल्छ भनेको छ धर्मशास्त्रले त पुराणले पनि बाहुन पुराणले बाहुनले चारै चारैजातसित गरेर मिल्छ चा, बरु छेत्रीले बाहुनसित गर्न मिल्दैन छेत्रीसित बिहा गर्न मिल्छ पहिले पहिले कालमा त छेत्रीका छोरीहरू बाहुनहरू धेरैले बिहा गरेछन् अहिले पनि यो वो कलिगुङ्गमा पनि गर्ने प्रचलन प्रशस्त मात्रामा प्रचलन आएको छ तर धर्मशास्त्रले पनि ब्राह्मणले छेत्रीका छोरी पनि बिहे गर्नुहुन्छ वैश्यका छोरी पनि बिहे गर्नुहुन्छ शुद्रका छोरी पनि बिहे गर्नुहुन्छ भने छ तर बिहे गरेपछि त शुद्रको छोरी बिहे गरेपछि जातपत्ति हुन्छ भने छ अब हाम्रो नेपालमा मुलुक यहाँले जात पतन त कसैलाई गरेको छैन त्यस्तो भए तापनि सामाजिक व्यवस्थामा निकै खल परिया छन् त्यस्ता कुराहरू हेर्नुपर्छ बाहुनले छेत्रीको छोरी बिहे गर्नु गर्नुहुन्छ वैश्यको छोरी पनि हुन्छ तर छेत्रीको छोरीले बाहुनको छोरीसित बिहे गर्नु हुँदैन त्यो भएछ तर नेपालमा त्यो चलन पनि आछ अहिले त कुनै पनि जातको बिहा गर्ने चलन आछ अहिले त दलित जातसित बिहे गर्यो भने सरकारबाट एक लाख रुपियाँ पुरस्कारसहित पाइन्छ त्यस ते कारण त्यस्तो कुरा चाहिँ अहिले धर्मशास्त्रलाई समेत उछि रा, राज्यले निर्णय गरिसके राज्यका निर्णय पालन गर्न थालेछन् मान्छेहरूले तर धर्मशास्त्रमा बाहुनले अरू जातका छोरी बिगर्नु हुँदैन भनेर लेखाएको छैन हुन्छ भनेर लेखिएको छ हजुर हुन्छ लोकनाथ निरौलाले छ आमाको एक श्राद्ध हुन्छ कि हुँदैन होला भन्नुभएको छ आमाको विधि नै गर्नुपर्छ किनभने पक्ष मृतयो रेव भन्ने वाक्य नै छ पक्ष मृतयो रेव भन्नुको अर्थ हो भने त्यो मृतको अर्थ दुई वचन हुन्छ आमा र बाबुको चाहिँ श्राद्ध एकापारण विधिले गर्नुपर्छ पितृ रेव है पार्वणम भन्ने अर्को वचन छ आमा बाबुको बाहेक चाहिँ अर्को एक अर्को मान्छेको चाहिँ विधिले गर्नु हुँदैन कसैले ठुलेमा सानीमाको एकपारणविधिले गर्नु गरेको सुन्ने त त्यो गर्नु सर्वथा निषिद्ध छ ठुलेमा सानीमाको श्राद्धहरू ज्येठ दाजुको श्राद्धहरू भाउजूहरूको श्राद्धहरू चाहिँ विधिले गर्नु मिल्दैन जस्तो हजुरबाको साध बाउले एक बारेले गर्नु भनेर नातिले एक बारेले गर्नु हुँदैन बाउ वर्ष आमाको यता एक बारेले गर्नुपर्छ त्यो गृहसूत्रको टिकाकारले व्याख्या स्पष्टसँग गरिदिएको छ प्रेतपक्ष मृतयो रेव मृत यो रेव भने दुई वचन गर्थ्यो भने बाउ र आमाको मात्रै रे लेखेको छ त्यस कारणले बाउको पनि एक विधिले श्राद्ध गर्नुपर्छ आमाको पनि एकपारण विधिले श्राद्ध गर्नुपर्छ प्रेतपक्ष मरेका मान्छेको चाहिँ तर अरू कसैको गर्नु हुँदैन तर यहाँ समस्या के छ भन्छ भने हेर्नु धर्मशास्त्रको सबै कुरा जान्नलाई बहुत कठिन छ धर्मशास्त्र एउटा महासागर हो त्यो महासागर पुग्ने मान्छेहरूको अवस्था कमजोर छ त्यसै कारणले गरुड पुराणमा एकापारण विधिले नै श्राद्ध गर्नुपर्छ सबैको भनेर लेखिदिएको हुनाले मान्छेलाई धेरै मान्छेलाई भ्रम भएको छ तर हामी कात्यानुद्ध मतनायहरू शुक्लहरूले चाहिँ पर्व मरेका बाहुमाको मात्र एक प्राणविधिले गर्नुपर्छ पर्वमा नमरेका पर्व भनेको के भने, भने? प्रत्येक बाह्र महिनाका औषीमा मृत्यु हुनेको र हुने, कुनै पनि तिथिमा मृत्यु हुनेको श्राद्ध चाहिँ पर्व मरेको मानिन्छ त्यसै त्यस्ता तिथि तिथिमा मरेको श्राद्ध चाहिँ एक प्राणविधिले गर्नुपर्छ अरू सामान्य तिथिमा मरेका मान्छेको श्राद्ध एकदिष्टै विधिले गर्नुपर्छ त्यो एकै बेलुका स्मृतिले प्रष्टसँग व्याख्या गरेको छ त्यो कुरा तपाईँहरू होला यहाँ गरुड प्राणीले भनेको वचन मानेर केही केही मान्छेहरू सबै श्राद्ध चाहिँ एक पर्वृले गरेको देखियो त्यो कुरा होइन हामीले शुक्ल विधिहरूले चाहिँ पर्व मरेका बाबुको मात्रै श्राद्ध चाहिँ पार्वण विधिले गर्नुपर्छ अरू तिथिमा मरेका श्राद्ध मरेका बाबुको श्राद्ध चाहिँ तिथि विधिले नै गर्नुपर्छ हजुर हुन्छ जगन्नाथ भट्टराईको जिज्ञासा श्राद्ध तथा देव कार्यको प्रतिफल भनेको इन्द्रियातीत हुन्छ जस्तो लाग्छ जब विज्ञान अन्त्य हुन्छ तब ज्ञान सुरु हुन्छ भौतिक इन्द्रियबाट प्रतिफल खोज्नु भनेको विज्ञान हो भन्नुभएको रहेछ उहाँको अरू जिज्ञासा केही देखिएन यसमा केही आपत्ति छैन त्यो तपाईँले भनेको कुरामा सहमति छ मेरो यो ठिक छ अनि अर्को नाम उल्लेख गर्नुभएको छैन बाचुन्जेल पिता माताको हेरविचार हुँदैन भने भनेपछि श्राद्ध गर्दा मरेपछि श्राद्ध गर्दा के पाइएला भनेर गर्नु प्रश्नको उत्तर मैले पहिले पनि एउटा कुनै भिडियोमा दिएको छु बाँचुञेल पनि त्यसले आफ्नो पिता माताको सेवा गर्नुपर्छ सत्कार गर्नुपर्छ सम्मान गर्नुपर्छ त्यसलाई मिठो मिठो खुवाउनु पर्छ माता पितालाई माता पिताको आज्ञा पालन गर्नुपर्छ यो पुत्रको कर्तव्य हो अब गरेर कुनै मान्छेले गरेन भने त्यसको हात समाएर कसैले गर्न सक्दैन मूर्खहरूको मूर्खको औषधि छैन मूर्खस्य नास्ते औषध भनिरहेछ मूर्खहरूको औषधि छैन यो दुनियाँमा सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको भनेर छ गुणरत्नमालामा पनि त्यसै मूर्खको संसारमा जब औषधि छैन कुनै मान्छे मूर्ख भएर आफ्नो मूर्खताले बाबुआमाको सेवा पनि गर्दैन बाबुआमाले भर्खर मान्दैन बाबुआमालाई पालन पनि गर्दैन बाबुआमालाई छोडेर हिँड्छ बाबुआमाको सुरक्षा पनि गर्दैन बुढेसकालमा भएदेखि त्यो छोरालाई कुपुत्र भनिएको छ त्यो कुपुत्र त भयो भयो तर बाबुमा बितेपछि त्यो कुपुत्रमा कहीँ सुपुत्र आएर श्राद्ध गर्छ भने त्यसले बाबुमालाई नपालेका दोषहरू पनि मेटिन सक्छन् त्यसरी सद्बुद्धि आएर शाद्ध गर्छ भने त्यसलाई चाहिँ पाल्ने मान्छेले पाल्ने बेला पालेन यसले यति बेला शाद्ध गरेर के गर्छ भनेर निन्दा गर्नुभन्दा त्यसले कसमा पाल्ने काम गरेन गल्ती त गरेको थियो भने दोस्रो गल्ती गर्थ्यो त्यसै श्राद्ध गरिदियो भने कमसे कम यहाँ त खुवाउन पाएर खुवाएर खुवाएर उहाँ त खुवाउनु पायो नि त खुवाउने बुद्धि आयो नि त त्यसै त्यस्तो बुद्धि आएछ भने त्यो श्राद्ध गर्ने मान्छेलाई हामीले प्रशंसै गर्नुपर्छ जीवनभरि बाउ पालेर अहिले श्राद्ध गर्छ भने हामीले निन्दा गर्नु हुँदैन त्यो निन्दाको दोष हामीलाई लाग्छ हुन्छ अर्को नाम उल्लेख गर्नुभएको छ होइन बुवाको श्राद्ध बाजेको तिथिमा गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ अब यसमा पनि विवाद छ यसमा हाम्रो मैले बारम्बार हाम्रो नेपालका विद्वानहरूको नाउँ लिँदाखेरि मैले ना चारजना विद्वानको नाउँ लिन्छु पुरुषोत्तम भट्टराई धरणमा जो छयानब्बे वर्षको उमेर हुनुहुन्छ हिजोदेखि गुरु छयानब्बे वर्षमा हिँड्नु थाल्नु भएको छ उहाँले पनि सचेत हुन्छ उहाँसित म पढ्दैछु अहिले पनि म मेसेधरमा दिनको आधी घन्टा जस्तो धर्मशास्त्रै पढ्छु दोस्रो विद्वान हुनुहुन्छ दिरिराज घिमिरे काठमाडौँमा पनि चौरासी वर्ष उमेर पार गरिसक्नु भएको छ तेस्रो विद्वान हुन्छ रामचन्द्र गौतम उहाँ पनि अस्सीको लगभग पुग्न लाग्नु भएको छ र चौथो विद्वान हुनुहुन्थ्यो शिवराज आचार्य उहाँ बितिसक्नुभयो तर उहाँका छोराहरू पनि बडो विद्वान बनाउनु भएको छ उहाँले र शिवराज गुरुले आफ्नो किताबमा पितामहको श्राद्धमा तिथिमा पिताको श्राद्ध गर्नुहुन्छ भनेर लेख्नु भएको छ तर कहीँ पनि वचन प्रमाण दिनु भएको छैन कहीँ वचन प्रमाण नदिएको नदिएको हुनाले र धर्मसिन्धु निरी सिन्धुका किताबहरूमा पनि पितामहको तिथिमा पिताको श्राद्ध गर्नुपर्छ भने कहीँ वचन उल्लेख नभएको हुनाले र त्यो गुरु पनि पितामहको तिथिमा गर्नु हुँदैन हुनुहुन्छ एउटा शिवराज आचार्यले मात्रै पितामहको तिथिमा गर्नुपर्छ भनेर लेख्नु भएको छ तर कुनै प्रमाण दिनुभएको छैन त्यसैले म चारजना विद्वानीहरूले भनेका कुरा मध्येमा पुरुषोत्तम गुरु भनाइ मानेर दिरिराज गुरु भनाइ मानेर रामचन्द्र भनाइ मानेर म चाहिँ शिवराज गुरुले भनेको कुरा चाहिँ प्रमाण दिनुभएको भएपछि म त्यो कुरा प्रमाण मान्ने थिएँ प्रमाण कहीँ नदिएको हुनाले पितामहको तिथिमा चाहिँ श्राद्ध गर्नु हुँदैन पिताको तिथि छाडेर पितामाको तिथिमा शाद गर्नु हुँदैन र धर्म सिन्धुले उल्लेख गरेको के त भने पिताको तिथिमा शाद्ध गर्न पाइएन भने तिनी पाँचवटा तिथि दिएको छ भण नक्षत्री र पितामाको तिथिमा गर्नु भनेर काहीँ वचन भएकोदेखि मान्नुहुन्थ्यो कोही शास्त्रीय वचन छैन त्यसलाई पितामाको तिथिमा गर्नु हुँदैन हजुर हजुर हुन्छ अर्को नवराज बजगाईको जिज्ञासा छ Uh, पूर्णिमा तिथिमा निधन भएका व्यक्तिको महालय गर्नु पर्दैन भने भने यता गुरुले के हो गर्नुपर्छ भने कहिले कुन तिथिमा गर्नुपर्छ पूर्णिमाका दिन एक एका पार्वण विधिले श्राद्ध गराउनु भयो महालय गर्नु पर्दैन भन्नुभयो यसरी महालय छोड्न मिल्छ र भन्नुभयो मिल्दैन महालय छोड्न मिल्दैन गाउँका गुरुले जुन कुरा भन्नुभयो त्यो कुरा भने जान्नु भएन भन्छु म मलाई दोष लाग उहाँले जान्नु भएन किनभने पूर्णिमामा मरेका मान्छेको श्राद्ध पूर्णिमामा हुँदैन गृहसूत्रको टिकामै लेखेको छ यो कुरा पूर्णिमा मृत्यु हुने मान्छेको श्राद्ध पूर्णिमामा हुँदैन किनभने अपरपक्ष अपरपक्षाद्ध भनेको अपरपक्षमा गरिन्छ पूर्णिमा तिथि भनेको शुक्ल पक्षको तिथि हो अपरपक्ष भनेको कृष्ण पक्ष हो कृष्ण पक्षमा मालय गर छ कृष्ण पक्षका तिथिमा पूर्णिमा हुँदैन त्यसैले पूर्णिमामा चतुर्शीमा मृत्यु उनलेको श्राद्ध कहिले गर्ने भन्ने कुरा स्पष्ट गरिएको छ पूर्णिमा मृताराम पूर्णिमा एम श्राद्धम नभवती अपरपक्षभावात भनेको छ पूर्णिमा मरेका मान्छेहरूको श्राद्ध पूर्णिमा हुँदैन किनभने पूर्णिमा अपरपक्षको तिथि होइन त्यस कारणले पूर्णिमा मरेका मान्छेहरू श्राद्ध कहिले गर्ने त भन्दाखेरि त्यही द्वादशी अष्टमी द्वादशी औँसी व्यक्तिवादी र भरणी नक्षत्र मध्ये जुन पहिले आउँछ त्यो तिथिमा महालय श्राद्ध गर्नुपर्छ अष्टमी भन्दा पहिले भरि नक्षत्र आए पनि व्यक्तिवाद योग आए पनि त्यसमा गर्नुपर्छ नत्र भने अष्टमीमा श्राद्ध गर्नुपर्छ नत्र भने द्वा त्यो पनि भयो भने द्वादशीमा गर्नुपर्छ त्यो पनि भयो भने औँसीमा गर्नुपर्छ तर पूर्णिमा श्राद्ध पूर्णिमाको महालय पूर्णिमाका दिन हुँदैन सर्वथा हुँदैन त्यो तपाईँहरू ढुक्क हुनुहोला र पण्डितलाई पनि भनिदिनु होला कि पूर्णिमामा मरेका मान्छेको श्राद्ध पूर्णिमामा हुन्छ तिथि श्राद्ध चाहिँ महालय श्राद्ध हुँदैन एकदम त्यसलाई ठोक्कुवा हो यो कुरा हजुर अर्को सविता हरियालको जिज्ञासा गुरु ससुराको श्राद्ध त्रयोदशी तिथि थियो तर म पर सर अब यो महालय श्राद्ध कहिले गर गर्नु भनिदिनु पऱ्यो भन्नुभयो अब त्रयोदशी तिथि काल उम्किने भएको त्रयोदशीकै दिन पनि पत्नीलाई पर श्राद्ध क्षेत्रबाट बाहिर राखेर महालय श्राद्ध गर्नु छ वचन छ मुख्य काल औँसी पनि बित्ने भयो भने चाहिँ पत्नीलाई पर राखेर भए पनि महालय श्राद्ध गर्नु जस्तो प्रतिवेला द्वितीय तृतीय चौथी पञ्चमीतिर छ भने चाहिँ मुख्य काल औँसीसम्म श्राद्ध गर्ने भएको हुनाले पत्नी पर सरकार खण्डमा श्राद्ध नगर्नु भनेको छ त्यस कारण प्रतिवेदन द्वितीयतिर पऱ्यो भने नगर्नु अष्टमी द्वादशी उक्सिने स्थिति रहेछ भने होइन अष्टमी द्वादशी पनि उक्सिँदैन औँसी पनि उक्सिँदैन भने चाहिँ पत्नीलाई पर राखेर महालय श्राद्ध गर्नु भनेको छ त्यसरी गर्नुपर्छ महालय श्राद्ध पतिले नगर काम नगरिकन अरूलाई छ मघा श्राद्धमा छोरा हुनेले पिण्ड दान हुँदैन भन्छन् के यो सही हो गुरु भन्नुभयो यो मगाको बारेमा मैले धेरैचोटि भिडियोमा बोलेको छु तपाईँले ती भिडियोमा विस्तृत रूपमा बुझ्नु होला मगा श्राद्ध भनेको नक्षत्र पर साध छुट्टै श्रा हो बाउको तिथि साध् छुट्टै हो बाउको तिथि शाधमा मगा परौ भनेर पिण्डदान नगर्ने कुरा चाहिँ त्यो दोष लाग्छ मगा साध मगा चाहिँ होइन त्यो तिथि साध्द हो त्यस पिण्ड दिनै पर्छ त्यो धेरै शास्त्रमा बताइएको छ त्यो कुरा मैले युट्युबका अरू कुनै बेलामा भनेको छु त्यो कुरा सुन्नु होला खोजेर हजुर हुन्छ जनक रिजालको जिज्ञासा बाबुआमाको एकदिष्ट श्राद्ध नगरी महालयमा श्राद्ध गर्न मिल्छ कि मिल्दैन जानकारी पाउन गुरु भन्नुभयो अब एकदिष्ट्राद्ध नगरिकन भने कस्तो अवस्थामा एकदि श्राद्ध नगरिकन अब महालयकै पक्षमा मृत्यु भएको छ भनेदेखि एक श्राद्ध नगरिकन वार्षिकै खुलेन पहिलो वार्षिक खुलेन त्यसै महालयका तिथिमा एक परेको छ भने जुन तिथिमा एक परेको छ त्यसलाई एक श्राद्ध गर्नु पर्यो बाउको एक पार्वण विधिले अथवा एक विधिले साध्दा नगरे त वार्षिकै हुँदैन वार्षिक नभइकन महालय गर्नु पर्दैन वार्षिक गरिसकेपछि महालय गर्नुपर्छ त्यस कारणले बाउको तिथिमा वार्षिक गर्ने अनि महालय गर्ने त्यसपछि क्रमशः वार्षिक गर्ने महालय गर्ने कहाँ पर्छ त्यस्तो स्थिति बाहुको मेरो तिथिमा श्राद्ध नगरिकन महालय गर्नु हुँदैन भन्ने कुरा कुनै विधान हुन सक्दैन किनभने वार्षिक साध्व गर्नै पर्छ उसले वार्षिक साध्व गरेपछि महालय गर्नुपर्छ त तपाईँले प्रश्न फुलाउनुहोस् कि त यस्तो यस्तो स्थितिमा बा महालय पर यस्तो दिनमा वार्षिक पर के हो भनेर खुलाउनु सक्नु भएन वार्षिक श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु पर्दैन वार्षिक श्राद्ध गरेपछि महालय श्राद्ध भइहाल्यो त्यस कारण कसरी पहिले पछि भन्ने कुरै आउँदैन अर्को भवानी आचार्यको जिज्ञासा छ यत्री विधिपूर्वक विवाह गरेकोले हुन्छ कि हुन्न छोरी चा, चाहिँ छो विधिपूर्वक बिहे गरेकोले श्राद्ध गर्न हुन्छ कि छोरीले विधिपूर्वक विवाह गरेको छ भने त्यो त्यसबाट जन्मेका सन्तानले श्राद्ध गर्नु हुन्छ तर पिण्डदान गर्दा चाहिँ जौको पिण्डदान गर्ने चलन छ त्यो चाहिँ अब शास्त्रमा काहीँ उल्लेख गरेको छैन जो पकाएको पिण्ड चाहिँ घरमा पनि नखाने उनीहरूले जौको पिण्ड गर्ने चलन छ त्यो चलन किन चलेको मलाई पनि थाहा छैन विधिपूर्वक बिहा गरेको ल्याइते होइन र विधिपूर्वक बिहा गरेको छ भने त्यसमा जन्मेको सन्तानले श्राद्ध गर्नु हुन्छ तर जौको पिण्ड श्राद्ध उसले हजुर हुन्छ अर्को नाम उल्लेख गर्नुभएको छैन सबै पितृहरूको आफ्नो श्राद तिथिमा श्राद्ध भइरहेको अवस्थामा स्वर श्राद्ध गर्दा पनि पितृ नै पिछे दान गर्नुपर्छ भन्नु स्वर श्राद्ध त हामीले गर्दा बाउको विरो गरिन्छ र अनि त्यसको विधिपूर्वक श्राद्ध गरिन्छ अनि अरू के दान गर्नुपर्छ दान त गर्नुपर्ने त्यसमा पितृ ब्राह्मणलाई सिधा गर्नुपर्छ पितृलाई पिण्ड दिनुपर्छ पिण्ड दानै दानै हो श्राद्ध भनेकै दानै हो पिण्डदान गर्ने मुख्य कर्म हो श्राद्ध त्यस कारण पिण्डदान नै भन्न खोज्नु भएको होला हरेकलाई पिण्ड दिनुपर्छ हरेक महालय श्राद्धमा हरेक पितृलाई चाहिँ तपाईँले जुन जति पितृलाई तर्पण गर्नुहुन्छ तर्पण गरेका पितृलाई पिण्डदान गर्नुपर्छ त्यो पिण्डदान गरेन भने त्यो महालय श्राद्ध हुँदैन <laughs> त्यसैले मैले बारम्बार चित्रण गरेको छु यो षटपिण्डात्मक साथ गरेर महालय सात हुँदैन पार्वण शाद हुनसक्छ षटपिण्डात्मक शाद अपरपक्ष शात्व हुनसक्छ महालय सात हुँदैन यदि कसैले महालय साथ गर्छु भन्छ भने चाहिँ त्यसले तर्पण दिए जति पिठलाई पिण्ड दिनुपर्छ हजुर हुन्छ अर्को पौडेल सरस्वती सरस्वती पौडेलको जिज्ञासा गुरु सपिण्डीभित्रको दाजुभाइ बित्नु भयो भने पैँतालिस दिनसम्म शुभ कार्य रोकिन्छ भन्नुभयो यसो सबपिण्डीभित्रको दाजुभाइको पैँतालिस दिन भने एक महिना भनिएको छ सब पिण्डीभित्रका भनेको चाहिँ सात पुस्तासम्मका दाजुभाइहरूको वितरण महिनासम्म शुभ कार्य रोकिन्छ अनि दाजु आफ्नो दाजु अथवा आफ्नो भाइ अथवा आफ्नो सहोदर सहोदर दाजु अथवा भाइ बित्यो भनेदेखि शुभ कार्य गर्नलाई पैँतालिस दिन रोकिन्छ आफ्नै छोरो बितेको छ भने पनि पैँतालिस दिन रोकिन्छ भनेको गरेको छ आफ्नै श्रीमतीको निधन भएको छ अरे पैँतालिस दिन रोकिन्छ ए तिन महिना रोकिन्छ सबत्नमा त सौतेनी आमा बित्नुभएछ भने छ महिना रोकिन्छ शुभ कार्य गर्नलाई जस्तो घरमा विवाह र व्रतबन्ध आदि भा, कुरा है मा भागवत लगाउने कुरा इत्यादि रोकिन्छ र आफ्नो बाउ र आमाको मृत्यु भएको छ भने चाहिँ वर्षदेखि रोकिन्छ भएछ त्यसैले बाउ आमाको मृत्युको भएको बेला वर्षदेखि शुभ कार्य गर्नु हुँदैन सब त सौतेनी आमा बितेको बेला छ महिनासम्म शुभ कार्य विवाह व्रतबन्ध इत्यादि काम गर्नु हुँदैन आफ्नै पत्नी बितेको छ भने त्यो तिन महिनाभित्र गर्नु हुँदैन आफ्ना सहोदर दाजुभाइ र आफ्नो पुत्रको निधन भएको छ भने पैँतालिस दिनमा गर्नु हुँदैन तर कसै कसैले के गर्दै या फसाद पारे भनेदेखि शुभ कार्य गर्नु हुँदैन भने दा बाउको दाजुको मृत्यु भएको पैँतालिस दिन मिटर महालय जब त्यो फजुल कुरा हो बाउ दाजुको मृत्यु भएको छ पैँतालिस दिनभित्र महालय शान्त गर्नु हुँदैन भन्ने कुरा गलत हो शास्त्रीय कुरा होइन र सौतेनी आमाको मृत्यु भएको छ चा, महिनाभित्र महादेश गर्नु हुँदैन फजुल कुरा हो त्यस्ता फजुल कुरा पनि मान्छेले गरिरहेका छन् त्यस कारण समाजमा धेरै किसिमका मान्छेहरू छन् समाजमा धेरै जान्ने मान्छेहरू पनि छन् समाजमा थोरै जान्ने मान्छेहरू पनि छन् समाजमा अलिअलि जानेर पनि धेरै जान्दछु भन्ने मान्छेहरू पनि छन् अब धेरै जानेर पनि म केही पनि जान्दिनँ भन्ने मान्छेहरू पनि छन् त्यस कारण समाज विचित्रको छ तपाईँहरूले समाजको स्थिति पनि बुझ्नुहोस् विद्वानीहरूलाई पनि सोध्नुहोस् धेरैजनालाई एकजना मात्रै भयो होइन धेरैजनाबाट परीक्षण गर्नुहोस् मैले भनेका कुरा पनि परीक्षण गर्नुहोस् अरूबाट काम गर्नुहोस् त्यो कुरा हामीले होस् समाजका समाजसित पनि होस गर्नुपर्छ पण्डितहरूसित पनि होस गर्नुपर्छ पण्डितहरूले कहिलेकाहीँ बिल्कुलै उल्टु कुरा गरिदिन्छन् त्यस कारण बिल्कुलै उल्टु कुरा गर्ने पण्डितका कुरा पनि हामीले मान्नु हुँदैन बिल्कुलै सुटा सुल्टा कुरा गर्ने को हुन् त्यो पनि चिन्नुपर्छ बडा कठिन कुरा छ धर्मशास्त्र हजुर हवस् हुन्छ पुना राम सापकोटाको जिज्ञासा गुरुजी नमस्कार श्रीमती मिन्स भएको कति दिनपछि श्रीमानले आफ्नो पिताको श्राद्ध गर्न मिल्छ भन्नुभयो पिताको श्राद्ध एक दिशी श्राद्ध भए त केही समय छैन श्रीमतीको मिन्स भएको खण्ड भने एक दिशी श्राद्ध गर्नुपर्छ गरेन भने पितृघाती हुन्छ भने छ तर महालय श्राद्ध चाहिँ श्रीमतीको परसोरको सात दिनमा गर्नुपर्छ

अब यो चाहिँ कुरा मान्य छैन मैले पनि सुनेको सुने आमाको साध पार्वणीले गर्नु पर्दैन भनेको सुने तर गृह सूत्रको टिकाकारले स्पष्ट रूपमा पेतपक्ष मृत्यो रेव पेतपक्ष मृतस्य पितुरेव भनेको भा। हुन्थ्यो पेतपक्ष मृतयो रेव भनेको भा। हुनाले अब सूत्रका टिकाकारलाई नै मैले चाहिँ आधिकारिक मानेको छु त्यस कारणले पित्रो रे वही पार्वणम भनेर स्टसँग वीरमित्रोदयले श्राद्ध प्रकाशमा लेखेको छ वीरमित्रोदयको श्राद्ध प्रकाशमा लेखिएको छ मित्र मिश्रले त्यसै मित्र मित्र जस्ता विद्वानलाई विद्वान मान्ने कि अहिलेका आधुनिक विद्वानलाई विद्वान मान्यो त्यो चाहिँ तपाईँहरूले परीक्षण गर्नुहोस् आमा र बाउको मा ए पितृपक्षमा प्रेतपक्षमा मरेका अथवा औँसीमा मरेका आमा र बाउको पार्वण साध्यै गर्नुपर्छ एक पारण विधिले गर्नुपर्छ आमाको पनि बाउको पनि त्यसका अरू थुप्रै प्रा प्रमाणहरू मिल्छन् धर्मशास्त्रमा तपाईँहरू त्यो प्रमाण हेर्न सक्नुहुन्छ मैले किताबमा उल्लेख पनि गरेको छु त्यस कारणले तपाईँहरूले आमा र बाबुको चाहिँ पार्वणी विधिले नै साधा गर्नु आमा र बाबु दुईवटा महागुरु हुन् महागुरुकामा तलमाथि गर्न पाइँदैन बाबुको भन्दा आमाको पनि कहिले कहीँ गौरव तिरि भनेर छ बाबुको भन्दा आमाको महत्व ज्यादा पनि देखाएको छ धर्मशास्त्रमा मनुस्मृतिमा त्यस कारणले बाबुको विधिले गरेपछि बाबुरामा महागुरु भएको हुनाले आमाको पनि विधिले नै गर्नुपर्छ त्यो विधिले गर्नु हुँदैन भन्ने कुरा चाहिँ भनाइ ठिक होइन किनभने शास्त्रले त्यसलाई ठिक मानेको छैन हजुर हुन्छ अर्को मनोज नामबाट जिज्ञासा आएको छ गुरुजी जनै यज्ञ पविद आफ्ना बाबुआमा मरेको दिनदेखि तेह्र दिनसम्मको अवधिमा कहिले कहिले लिक बदल्नुपर्छ भन्नुभएको रहेछ बाबुआमा मरेपछि दस दिनसम्म त्यो जुन दिन बाबुआमाको दाह संस्कार गर्छ उसले दाह संस्कार गरेर नुहाएपछि उसले त्यो पहिलो दिनै जनै फेर्नुपर्छ त्यसपछि दस दिनका दिन ढिगुरु फुटाएपछि स्नान गरेर जनै फेर्नुपर्छ यी दुईवटा समयमा दा जनै फेर्नुपर्छ अनि एघारौँका काम गर्दाखेरि चाहिँ त्यही दस दिनको जनै फेरेकोले काम दिन्छ अब सपिन्डी गर्दाखेरि सपिन्डी जाने काम गर्नु फरक हो त्यस कारण सपिन्डीका दिन काम गर्नु एघारौँका दिन फेरेको दसौँ दिनका दिन फेरेको जनै सपिन्डी गर्दा दिन पनि फेरे हुन्छ त्यस कारणले सामान्य त तिनचोटि फेर्नुपर्छ नभए दुईचोटि त पहिलो दिन क्रिया <्काँच्या> गर्न सुरु गर्दाखेरि चाहिँ नुहाएर फेरेको जनै अनि दस दिनका दिन ढिलो फेटेर फुटाएर नुहाएर फेरेको फुटा फेरे झनै दुईवटा त अनिवार्य हो तेस्रो चाहिँ के छ भने एघारौँ काम सिद्धिएपछि पनि बाह्रौँ काम गर्दाखेरि पनि बाह्रौँ काममा नुहाएर जनै फेर सपेट्ने गर्नु उत्तम हो त्यस कारण कम्तीमा दुईवटा नभए तिनवटा जनै फेर्नुपर्ने देखिन्छ त्यसपछि प्रत्येक मासिक गर्दाखेरि मासिकमा एकसा खाइदिन फेर्नुपर्छ

ए शिखा बाँधेर खोले चाहिँ शिखा बन्धन विधि पनि मैले मेरो पुस्तकमा उल्लेख गरेको छु शिखा कति कति बेला खोल्नु खाना खाँदाखेरि शिखा खोल्नुपर्छ प्रयोग जाँदाखेरि शिक्षा खोल्नुपर्छ त्यस कारण शिखा दिनै पछि शिखा बाँधेर शिखा खोल्ने बी विधि विधान छन् ती कुरा चाहिँ शिखा बन्धन विधिबाट तपाईँले हेर्नु मैले शिखा बन्धन विधिको विषयमा शादको पुस्तकमा उल्लेख गरेको छु भात खाँदाखेरि खोल्नुपर्छ दिशा जाँदा खोल्नुपर्छ राति सुत्ता शिखा खोल्नुपर्छ अरू बेला शिखा कसैको हुनुपर्छ श्राद्ध गर्दाखेरि पूजा गर्दाखेरि शिखा कसेको हुनुपर्छ पिण्डदान गर्दा शिखा कसैको बाँधेको हुनुपर्छ त्यस कारण प्रत्येक दिन शिखा बाँध्ने र शिखा खोल्ने विधि विधान छन् त्यो किताबबाट तपाईँले बुझ्नुपर्छ यो तेह्र दिनमा चाहिँ के गर्ने भन्ने उहाँको आशय आशाजनाखेरि शिखा खोल्नुपर्छ दिशा पिसाब गर्दा शिखा खोल्नुपर्छ खाना खाना सिका खोल्नुपर्छ तर पिण्डदा क्रिया गर्दाको बेलामा चाहिँ र अरू बेला सामान्य रूपमा बसेको बेला शिखा बन्धन गरेर बस्नुपर्छ

तामा पकाउने चलन रहेछ तर सात दबा तामा पकाउनु धर्मशास्त्र धर्मसिन्धुले स्पष्ट रूपमा निध निषेध गरेका छ बाँसको तामा सात निषिद्ध छ त्यस कारण तपाईँले पैँतालिस दिन यस्तो अवस्थामा पनि खानु हुँदैन वर्ष दिन तामा खानु हुँदैन र वर्ष दिनपछि जब श्राद्ध गर्नुहुन्छ श्राद्धको दिन र श्राद्धको एक खानी दिन पनि तामा खानु हुँदैन तामा बडो मिठो चिज हुन्छ मिठो लाग्छ मान्छेहरूलाई तामा यसै पनि Uh, कहिले तामाको तरकारी तामा खान पनि मिठो हुन्छ तामा चाहिँ अमिलो पारेर खाऊ केही तरकारी खाने चलन छ त्यो पनि मिठो हुन्छ तर हामीले व्रत बस्दाखेरि देव कार्य पितृ कार्य गर्दा चाहिँ तामाको कुरा निषेध गर्नुपर्छ त्यो चाहिँ खानु हुँदैन हजुर हुन्छ प्रकाश कार्कीको जिज्ञासा माता पिताको तिथि चुलो छुट्टिएको दाजुभाइले आ, के एकै दिन गर्ने श्राद्धमा छुट्टा छुट्टै तर्पण पिण्ड दिन मिल्छ यसको सही समाधान पाउँ र अर्को प्रश्न स्वर श्राद्धको तिथि आउनुभन्दा पहिले नै दाजुभाइ भित्रका मृत्यु भएमा त्यो रोकिएको तिथिको श्राद्ध कहिले गर्नुपर्छ भन्नुभयो अब पहिलो तपाईँलाई पहिलो प्रश्नको उत्तर चाहिँ के भने दाजुभाइ मैले प्रश्नको उत्तर छुट्टिआएको छ भनेको छु दाजुभाइ एउटै चुल्हामा भात खान्छ भने दाजुले श्राद्ध गरेपछि भाइले श्राद्ध गरिनु पर्दैन जब दाजुको र भाइको चुलो छुट्टियो भनेदेखि श्राद्ध छुट्टै गर्नुपर्छ अंश छुट्टिए पनि नछुट्टिए पनि तर चुलो छुट्टिएका अवस्थामा अंश छुट्टिएको छैन चा भने चाहिँ दाजुभाइ एक ठाउँमा भेला भए त्यहाँ एउटै श्राद्ध गरे पनि हुन्छ तर चुलो पनि छुट्टिएको छ अंश पनि छुट्टिएको छ भने सर्वथा भिन्नै गर्नुपर्छ श्राद्ध यो पहिलो प्रश्नको उत्तर हो दोस्रो प्रश्नको उत्तर चाहिँ के छ भने दाजुभाइको महालय साधु बिचमा दा दाजुभाइ मध्ये कसैको मृत्यु भयो भनेदेखि महालय सा तेह्र दिनभित्र त रोकिहाल्यो तेह्र दिनपछि दाजुभाइ मृत्यु दाजुभाइ मध्ये कसैको मृत्यु भएको भए तापनि दाजुको मृत्यु भयो अथवा भाइको मृत्यु भयो भने पनि तेह्र दिनपछि यदि महालयको तिथि पर्यो भने बाबुको मृत्यु तिथिलाई रोक्न मिल्दैन पैँतालिस दिनसम्म दाजुको र भाइको पैँतालिस दिन बार्ने भनेदेखि के त भयो भने तपाईँको घरमा त्यो पैँतालिस दिनभित्र आविधिक श्राद्ध गर्ने काम चाहिँ गर्नु हुँदैन तर सोह्र श्राद्ध सेकिँदैन बाबुको दाजुको मृत्यु भएको तेह्र दिनपछि नै सोह्र सान्त छ भने गर्नुपर्छ रोकिँदैन हजुर हुन्छ हस् यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद गुरुलाई हजुर आज़। हस् मेरो पनि धेरै धेरै धन्यवाद श्रोताहरूमा पनि धेरै धन्यवाद अर्पण गर्दछु हवस् धन्यवाद